हेलो एभ्रिवान, हामी चाहिँ अहिले रोड उतल रोड हेर्नु आइरहेको छौँ। अन्त यी भन्छ इलिगल, त्यहाँदेखि एनार्की, जाडो दिन भइरहेको छ हो। त्यही हामी चाहिँ अहिले गइबाट चाहिँ तेर्सो जाँदैछौँ। अब मेला जोताङ यो रोड चाहिँ यो कस्तो ब्लरमा निस्क्यो क्या मलाई। यो चाहिँ हाम्रो दादाको ग्यारेज भएदेखि एकछिन ल उयो झन्डा गाडेकोदेखि चाहिँ टक्कै ओह्रालो यहाँदेखि चाहिँ कुकुर अघि बाँधिराख भनेको है तँ गएर यता गएको छ। ऊ पारेको यो चाहिँ यहाँबाट चाहिँ दामी देख्ने रहेछ। यहाँ डाँडामा आइपुग्यौँ हामी चाहिँ। यिनीहरू चाहिँ हाम्रो गाउँ हामी चाहिँ अहिले रोडहरू हेरिसकेर पनि घर फर्किँदैछौँ होइन। जाडो पुरा छ। अन्त म यहाँ आउनुभन्दा अगाडि नान्नको त उयाँ हेर्नु न ता चक्छ छैन नि हौ। म उँधो आउनुभन्दा अगाडि मैले घरमा के गरेँ, किन लुगा मैला पारेको म तपाईँलाई देखाउँछु। सो तपाईँलाई कस्तो लाग्छ हेरेर कमेन्टमा भनिदिनु होला। चाहिँ घर जाँदैछु है। म चाहिँ यहाँनिर फेरि पनि बिफको अचार बनाउँदैछु होइन। कम्ती कम्तीको चाहिँ यहाँनिर रोस्ट गर्दैछु। त्यहाँदेखि यहाँ चाहिँ यति चाहिँ रोस्ट गरिसकेको मैले चाहिँ मेरो चाहिँ अचार पनि रेडी भयो हो। यहाँनिर मैले किनभने अघि रोस्ट गर्दै यो भाँडामा हालेको थिएर चाहिँ यहाँनिर रेडी भयो। एकदम मिठो भएको छ। अब मैले यो खोर्सानीको उयो चाहिँ रेसिपी किन नदेखाएको भनेदेखि तपाईँले अस्ति नै हेरिसकिहाल्नु भएको छ होइन। मैले तपाईँलाई देखिसकिहालेको छु, त्यही भएर चाहिँ नगरेको बनाइसकेँ। अब चाहिँ यसमा यसलाई म चाहिँ यसलाई चाहिँ बयममा लगाउने। मेरो चाहिँ अचार पनि रेडी भइसकेर यी बयममा चाहिँ एक बयम निक्ल्यो यो हर्लिक्सको बट्टामा हो, मासुमा पल्केर मिठो बना नि। मिठो अरू बेला मिठो हुन्छ, मिठो हुन्छ। कति खायो भन न यो एक बोल। यहाँ चाहिँ मेरो मम्मीले चाहिँ चुल्हा बनाउँदैछ। कस्तो तातो छैन, अघि मासु रोज गरेको यिनीहरू सबै ढुङ्गाहरू तातो तातो पुरा हि लाग्यो आरीले त। त्यो काट्छ नि बाँसहरू, काट्दै होला नि पुरा। मेरो मासु बोली खाने चुल्हा चाहिँ रेडी भयो यहाँनिर। साह्रो हल्लेर हल्लेर टक्कैमाथि सेकाम पोल्ने हो त्यसै मुनि। अब यहाँ चाहिँ म चाहिँ कार्गिङ बनाउने, ए कार्गिङ भन्ने हो त्यो ससेट बनाउने हो। म चाहिँ फेरि पनि कार्किङ बनाउनु आँटेको, ससेट बनाउनु आँटेको होइन। म चाहिँ यसरी सादा बनाउँछु, त्यहाँदेखि मामहरू हालेर त्यहाँदेखि यसरी सादा बनाउँछु। यहाँनिर यो अन्डा छ, यो यहाँनिर चाहिँ यो रेडी भइसकेको छ किमा। अस्ति बनाएको मिठो भएको थिएर चाहिँ फेरि बनाउनु आँटेको। मेरो चाहिँ ससेट पनि रेडी भयो हो। यहाँनिर अचार छ, अहिले बुझ्यो लायो। यहाँ ससेट अचार हो, यहाँ छुरी पनि छ, यसले चाहिँ काट्दै खानुपर्ने। लु साथीहरू, हाम्रो चाहिँ फाइनली स्टारहरू पनि यहाँनिर चाहिँ दादाले लगाइसक्यो हो। सबैलाई मेरी क्रिसमस।